पुष्पकमल दार्डसँग भेटियो आज आश्रम छोड्दै हुनुहुन्छ राजन श्रेष्ठले केही दिन अघि चतराको मसान घाटबाट मानव सेवा आश्रम विराटनगरमा ल्याइएका राजन आज कहाँ जाँदै हुनुहुन्छ राजनले यही भिडियोमा नेपालका सम्माननीय प्रधानमन्त्री भेट्दै हुनुहुन्छ राजन त नि हामीभन्दा पहिले आज चाहिँ राजनलाई हामी लिएर एकदम टाढा जाँदैछौँ यस्तो टाढा जाँदैछौँ नि ऊ गाडीमा बसिसक्यो केही दिन अगाडि त्यस्तो अवस्थामा रहेका राजन अहिले उहाँको लागि धेरै राम्रो हुँदैछ है विशेष धन्यवाद मानव सेवा आश्रम विराटनगर शाखालाई र अहिले विराटनगरबाट उहाँलाई प्रमुख जो हेटौँडामा रहेको मानव सेवा आश्रमको केन्द्रीय कार्यालय जहाँ थप उपचार र उहाँलाई बस्न सजिलो होस् भनेर राजन त्यहाँ के के छ मिलाउनु पर्छ है ल बस्नु त बस्नु मेरो कपडाहरू पनि छ नि त होइन यो कसको हो भन्नु त मेरो नि हो त्यो कताबाट जाँदा ठिक हुन्छ यतै घुमाउ होइन भाइ भन्दिन राजन त नि सलमान खान जस्तो भाइ छ त नि सुन्तला किनेर यहाँ राजन बाहिर जाने टक्क घुमेर के खाने अरे राजन के खाने

अजिना मटर लाउनु अनि त्यो प्याज अनि चना मटर काँचो होइन सुक्यो त्यो आलु हाल्ने हाल्ने हाल्दै आलु त हो क्या काटनको हुन्छ नि मिठो नलागै खानु पुरा गर्दैछु मिठो लाग्नु मैले यस्तो कति खाएको खाएको

राजन हजुर पहिलेको ठाउँ जाने अरे एकचोटि हेर्न मन छै हुनु राम्रो राम्रो भएपछि आउनु है ल ल ल मेरो सरहरूले घुमाउनु लै हाल्नुहुन्छ आफै आउने है

फेरि ल ल राजनले यात्रामा चतारा आएपछि यो ठाउँ छिर्ने भन्नुभयो म बिहान बेलुका खाना खाने ठाउँ देखाउँछु है गुरुको दर्शन गरेर जाउँ भन्नुभयो र हामी यो ठाउँमा आएर हाम्रो यात्रातिर लगाएका छौँ ठुलो किरानामा जानुपर्छ जति भेट्नु ल गर्नु ल म नाम गरेर बस्छु चिन्ता नगर्नु फेरि भोलि पर्सि एकैछिन यहाँ गाडी चार्ज गरेर अब राजन चाहिँ एकदम चटपटे लभर अहिले अघि एकचोटि चटपट आइसक्यो फेरि चटपट चटपट भन्दैछ त्यहाँ गएर के के खाँदैछ भने छ शक्ति के राजनलाई राजन के चाहियो अरे अघि चाहिँ भएर खाँदाखेरि अनि के खाने अब ऊ फेरि चटपटे चटपटे कस्तो खालको पिरो नभई पिरो नभएको ऊ बन्दकोपी अनि प्याज अनि उ त्यो उसिनेको आलु हामी चाहिँ राम्रो कि फिका दुधको चिया चिनी हालेको राम्रो कि नहालेको ढेर् पनि चिनी आएन ठिक्क चिनी खायो भने सुगर हुन्छ चिनी खायो राजन जङ्गलमा राजनलाई किन डर लागेको कस्तो त अनि हात्ती okay. नै भागै निस्किने खालको कालो नकालो डरा मर्दै अनि अघि एउटा ढेँडु त बसिरहेको छ त देख्नु पुग्यो भएन बाटोमा अगाडि सिटमा हो अँ अगाडि आजको ड्राइभर गाडी कुदै ठिक छ नि अँ तर स्पिड कुदाउनु भएर मलाई घरि घै तिम्रो हाल्दैन हाल्नु ल

ल यहाँ आमाले हेरेको हेरे हुनुहुन्छ है राजनको आमा हेर्नुभएको थियो भिडियो हेर्नुभएको थियो ल ठिक छ हेलो राजनै बाँकी भयो भयो भयो

हामी दुख्नु आँटिसक्यो हामी कहाँ जाँदैछौँ अरे विराटनगर होइन आज अर्कै ठाउँ जाने हो कता विराटनगर त छोड्यौँ हामीले कता त अब अँ अब प्रधानमन्त्री भेट्न जाने भन्नु न था त ठाउँको नाम चाहिँ भेटौँडा जाउँ ल ए ल जाने हो ल अहिले हामी ल हेर्नु प्रधानमन्त्रीसँगै यति देखा परेर भेटिएर अनि बोलचाल मैले सब मन्त्री नै कहाँनियो भने मलाई छोड्दै हो ल बस्नु ल

हामी एक बजी हिँडेको एकदम रमाइलो यात्रा राजन भाइलाई लिएर अहिले हामी हेटौँडामा आएको छौँ भोलिपल्ट बिहानै आज सम्माननीय प्रधानमन्त्री आउँदै हुनुहुन्छ राजनले प्रधानमन्त्रीलाई आज भेट्ने दिन है मानव सेवा आश्रम हेटौँडाको जुन प्रमुख कार्यालय उद्घाटन हुँदैछ आज धेरै सडक आश्रितहरू करिब सोह्र सयभन्दा धेरै सडक आश्रितहरू मानव सेवा आश्रममा हुनुहुन्छ राजन त एउटा पात्र मात्रै हो यस्ता धेरै पात्रहरू राजनभन्दा धेरै दुःख पाएकाहरू मानव सेवा आश्रममा हुनुहुन्छ र आज राजनले प्रधानमन्त्रीलाई भेटेपछि के भन्नुहुन्छ र म थोरै दृश्य चाहिँ हेटौँडामा आज सम्माननीय प्रधानमन्त्रीले मानव सेवा आश्रमको भवन उद्घाटन गरेको यो भिडियो प्रस्तुत गर्छु

मेरो गाडी नम्बर ल के खायो रहेछ नि आज बिहान आज बिहान खाएको छुइनँ अघि खाएको अनि कति लिटरको खायो आज यो हेबिट चाहिँ अब घटाउनु पर्छ अहिले हामी मानव सेवा आश्रम एटौँडामा छौँ भर्खरै प्रधानमन्त्री आउनुभएको थियो यो आज उद्घाटन छ र धेरै सडक आश्रित धेरै राजनहरू जस्ता यहाँले हेटौडामा हुनुहुन्छ यहाँहरूले यो तस्विरमा देख्नुभएको यो भिडियोमा देख्नुभएका सबैजना जसरी हामीले राजनको स्टोरीलाई देखाएका थियौँ त्यस्तै सबैजनाको आ आफ्नै कथा छ यहाँ रहनुभएको हरेकको जीवनमा केही न केही कष्ट पीडा अभाव यातना लगायत धेरै चिज भएर चाहिँ मानव सेवा आश्रममा आउनुभएको छ उहाँहरू हेटौँडामा हुनुहुन्छ साना नानीहरूदेखि वृद्ध बुवा आमाहरू सबैजना यहाँनिर आउनुभएको छ यहाँ धेरैजना हुनुहुन्छ र राजन पनि यहाँ एकजना थपिनु भएको छ जो चताराको आर्यघाटमा बस्ने राजन श्रेष्ठ उहाँले चाहिँ त्यो माला लगाएर म प्रधानमन्त्री हुन्छु प्रधानमन्त्रीलाई भेट्छु भन्नुहुन्थ्यो संयोगवश आज उहाँ ठिक्क नेपालको प्रधानमन्त्रीसँग उहाँको भेट भएको छ र अहिले यहाँ सबैको बिचमा राजन गफ सुनेर दिदी के हो खोइ हिजोको मोबाइल खोइ मोबाइल चार्ज कति पर्सेन्ट छ राजन के हो अनि यत्रो ठुठ थु, ठुलो घरबाट मन्त्री जस्तो

र मानव सेवा आश्रमको भवन उद्घाटन आज प्रधानमन्त्रीसँग भेट्दा कस्तो लाग्यो ए म नै रमाइलो हो रमाइलो न छोडी हेरेरै बसुम बसुम भइरहेको मलाई अनुहारमै प्रधानमन्त्रीलाई चाहिँ के भन्न मन छ राजन मलाई मन्त्री नै तपाईँको नाम पुष्पकमल कमल प्रचण्ड होइन सबभन्दा ठुलो तपाईँ त होइन त मन्त्री भनेको कसरी त भाइ बनेर अघि आत्तिएको सबै मान्छे मान्छेहरू तर्सेको मैले

मानव सेवा आश्रमले हेटौडामा धेरैलाई उद्धार गरेर राख्नु भएको छ देशका विभिन्न ठाउँमा राजन देख्दा डर चाहिँ किन लाग्यो अरे डर होइन हौ म देख्ने बित्तिकै आत्तिएको भन्छु अनि यहाँ साँच्चीको आज त देखा परेर बोलेको त खुसी हुनुहुन्छ अँ खुसी त अनि सबभन्दा ठुलो उही त हो त सुशील कोइराला उसको नाम पुष्प कमल चाहिँ सेकेन्डको हटको चाहिँ शेरबहादुर देउवा लास्टको चाहिँ केपी शर्मा ओली चारवटा मानि उयो होइन त सबभन्दा ठुलै

केही कुराहरू राजनलाई केही केही कुराहरू नाइन भनिकनलाई केही कुराहरू नाइ अप्ठ्यारो नभनिकन चाहिँ यो कुराहरू दिएको छ छ त त हेर्नु न त्यहाँ विराटनगरबाट आउँदा हेटौँडासम्म आइयो नि हामी विराटनगरदेखि बाटोको याद कस्तो छ तपाईँले स्पिड कुदाउँदै मलाई चक्कर लागेर अनि बाटै घुमाउरो छ त अनि माथिको कस्तो हल लडाउँदै पढाउँदै मलाई चक्करै लाग्यो भनेर म एकखेप सुतेको होइन अनि बाटोमा के के खाँदै आयौँ हामीले हामीले के के धेर जस्तो चिया त खाएको मैले अनि कति प्लेट खायो चटपटहरू चटपटे अँ तिन प्लेट तिन प्लेट हो अँ ऊ यो सर्ने किनिदिनु भएको ल ठिक छ लडाइयो तिन प्लेट अँ राजन चाहिँ खै त मलाई अब रेस्ट गर्ने यहाँ अनि भोलि डक्टर आउँदै हुनुहुन्छ अँ डक्टरसँग भेट्ने डक्टर भेट्ने कि नभेट्ने भेट्ने भेट्ने नि डक्टरलाई के भन्ने त मलाई उपचार गराइदिनु मलाई के भएको छ हेरेर एकपल्ट जचाएर हेर्नु भनेर है के रोग लागेको छ हेर्नु होइन अनि औषधीहरू डक्टरले के के भन्नुहुन्छ खाने जचाएर उपचार गराएर खाऊ भनेपछि त खानु त करै लागि राजनलाई नि बुवा आमाले धेरै माया गर्नुभयो कि हामीले मानव सेवाले नि मानव सेवा आश्रमले पनि धेरै माया गर्नुहुन्छ है तपाईँले नि मोबाइल भन्यो मोबाइल किनिदिनु भयो घरी भनौँटोपी भन्यो भन्यो दुईजना साथी दाजुभाइ त होइन एउटै भएन मैले किनिदिएको मोबाइल कहाँ छ यहीँ छ हामी छोडेर जाँदा त पिर पर्छ नि अब देखा पर्नु पाइँदैन भेट्नु पाइँदैन हामी कहिले काहीँ भेट्न आउने कि नआउने आउनुहुन्छ भने आउनुहोस् न मानी बस्ने अब राजनले के गर्ने थाहा छ बाबाको पनि पिर नमान्ने आमाको पनि पिर नमान्ने अहिले कसको पिर मान्ने थाहा छ आफू छिटो निको हुने हस् हुन्छ नि कसैको पिर नमान्ने ल अनि बिस्तारै बिस्तारै कोक कम गर्ने कोक नखाने हस् पछि पछि पानी खाने

हो म भनिदिन्छु ल मानव सेवा आश्रम यो ठाउँको चाहिँ नाम चाहिँ हो क्या मानव सेवा आश्रम सबै गरेर सबै ठाउँको नाम हेटौडा अँ राजन अनि हाम्रो याद आयो भने मोबाइलमा फोटो छ हेर्ने है ल ल किन हेर्ने ल ल मैले अघि हेरेको नि देखिसकि फोटो कस्तो छ त राम्रो है राम्रो तपाईँको र मेरो अनि अब शक्ति शक्तिदायसँग नि एउटा खिच्ने अँ होइन मान्छे शक्तिदाई पनि ठिक हो नि होइन अँ अँ शक्तिदाईले त मलाई अनि राम्रो गरी ल्याउनु भएको तपाईँहरूले अनि फेरि अब त्यसरी यहाँबाट निस्केर बाहिर जाने कि नजाने भन्नु बाहिर बाहिरमा कहाँ जानु र बाहिर त यहाँ कान ल्याउनु त सुन्नु यहाँ यतातिर बाहिर गयो भने नि पुलिसहरू लानुहुन्छ होइन पुलिस भाइहरूले के भन्नुहुन्छ आज आश्रममा गएर बस्नु छिट्टो निको हुनु अनि तपाईँ पनि पछि पुलिस लाग्नुहोस् हुन्छ के भन्ने मन छ पछि मलाई धेरै जस्तो मन्त्री प्रधानमन्त्री राजन त प्रधान अनि भोट चाहिँ कसले हाल्छ त भोट त हो जनताले है अँ ल ठिक छ अब यो माला पनि अलिक पछिदेखि कम कम गर्ने ल हौ भोलि कि पर्सि त यसलाई खोल्ने बेलाले छुइहाल्छ नि